कि पाँच अध्यायको सोह्रदेखि अठार पद पल्टाउँदै गर्नुहोला। थेसलोनिका छन्स ओजाङ सिपन्युक चलपुत्र सिफाल चल्काजे सुविधा। पहिलो थेसलोनिकी पाँच अध्यायको सोह्रदेखि अठारसम्म तपाईँ वचन पल्टाउँदै गर्नुहोस् मसँगै। तपाईँले वचन पल्टाउँदै गर्दाखेरि यो तपाईँको ध्यान यतातिर पनि अलिकति खिच्न मन लाग्यो मलाई। आज हाम्रो अगाडि यो फलफुलहरू तल चामलको बोरा सकरखण्ड होइन तल मैले नदेख्ने पनि गरेका होला छ। अनि कति तपाईँ विज्ञ हुनुहुन्छ, कति तपाईँ अनभिज्ञ हुनुहुन्छ होला। आज थ्याङ्क्स गिभिङ सन्डे भनेर मनाइन्छ। परमेश्वरलाई धन्यवाद दिने, विशेष धन्यवाद दिने कुरा छ। अनि यो चाहिँ तपाईँले कतिले पहिलोपटक देख्नुभयो होला, तपाईँ अचम्म पनि लागेको हुनसक्छ तपाईँलाई। अनि कति यसको बारेमा जानकार हुनुहुन्छ, कति अलम्मल होइन यो के हो, पूजा गरे हो क्या हो, होइन यो चढाएको हो कि क्या हो जस्तो पनि लाग्न सक्छ। हाम्रो चाहिँ यो चढाएको होइन, पूजा गरेको होइन, तर परमप्रभु परमेश्वरले जमिनबाट अनाज उब्जाउनुहुन्छ, अनि परमप्रभु परमेश्वरले फलफुलहरू फलाउनुहुन्छ, अनि यसको सबै यसलाई फलाउने यो सबै मालिक चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ भनेर। अनि परमेश्वर तपाईँले यो उब्जाउनु भएको हो र यो हामीले खान पाएका छौँ, यो दिनुभएको लागि, जमिनमा यी कुराहरू दिनुभएको कारणले गर्दा आज हामी खाएर जीवित हुन पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ भनेर परमेश्वरलाई यी सबै कुराको लागि हामी धन्यवाद अर्पण गर्नलाई यो कुराहरू हामीले परमेश्वरको उपस्थितिमा ल्याएका छौँ। आमेन, बुझ्नुहुन्छ। अनि यो चाहिँ अगाडि ल्याएको कारणले गर्दा पवित्र भएको होइन, परमेश्वरले सृष्टि गर्नुभएको कारणले सबै कुराहरू पवित्र छ। जसलाई हामी धन्यवाद दिएर खान्छौँ सबै कुराहरू पवित्र छ, पवित्र छ। अनि आज धन्यवाद दिने दिन, हुन त धन्यवाद दिने दिन विशेष तोक्नु पर्ने त होइन, तर धन्यवाद दिने दिन कुनै यसरी तोक्नु परेको होला म पनि यसो सोच्दै थिएँ। हामीसँग पहिले वचनबाट पढौँ, हामी आजको वचनबाट पहिले हेरौँ, अनि त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। वचनले हामीलाई आज के कुरा सिकाउनुहुन्छ। पहिलो थेसलोनिकी पाँच अध्यायको सोह्रदेखि अठार पद यसरी लेखिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। आज पावलले थेसलोनिको मण्डलीलाई भनेको कुरा चाहिँ के भने, सबै परिस्थितिमा धन्यवाद। तपाईँ र मेरो जीवनलाई एकचोटि विचार गरौँ, हामी धन्यवाद दिने अवस्था चाहिँ हामी कति बेला पाउँछौँ? आज हामी यस्तो समयमा छौँ, हामी पावलले लेखेका 13 पत्रहरू छन्, ती पत्रहरूलाई सबैलाई हामी निहालेर हेऱ्यौँ भने पावलको पत्रको निचोड चाहिँ के छ भने, परमेश्वरलाई धन्यवाद दिने जीवन। आजको वचनको शीर्षक पनि मैले त्यही राखेको छु, परमेश्वरलाई धन्यवाद दिने जीवन, परमेश्वरलाई धन्यवाद दिने जीवन। अनि किन यसरी धन्यवाद भन्ने कुरा चाहिँ पावलले यति एम्फसाइज गरे होला भन्ने कुरा हामीलाई लाग्न सक्छ। अनि अर्को कुरा, आज हामी यस्तो पुस्तामा, अहिले हामी यस्तो समय यस्तो पुस्तामा छौँ कि धन्यवाद भन्ने शब्द चाहिँ शब्दकोशमा हेर्ने बेला भयो, होइन, डिक्सनरीमा हेरेर धन्यवादको अर्थ चाहिँ के रहेछ भनेर, यो धन्यवाद चाहिँ किन, यो शब्द के रहेछ, डिक्सनरीमा शब्दकोशमा खोज्दा मात्रै पाइने कुरा जस्तो बन्न थालिसक्यो। हाम्रो दैनिक जीवनमा धन्यवाद भन्ने शब्द पाउन निकै कठिन छ, अनि हाम्रो समाज चाहिँ धन्यवाद भन्दा पनि एकदमै कम्प्लेनै कम्प्लेनले, गनगनले भरिएको समाज, जता फर्के पनि गनगन र गुनासो मात्रै पाइन्छ। बाबुआमाको आफ्नो छोराछोरीप्रति गुनासो, छोराछोरीहरूको आफ्नो बाबुआमाप्रति गुनासो, श्रीमानको श्रीमतीको बारेमा गुनासो छ अनि श्रीमतीको श्रीमानको बारेमा गुनासो, है, शिक्षक विद्यार्थीप्रति गुनासो गर्छ, विद्यार्थीको कम्प्लेन शिक्षकले गर्छ अनि विद्यार्थीहरू शिक्षकको बारेमा कम्प्लेन गर्छ, एउटा मित्रको अर्को मित्रप्रति गुनासो छ, साहुको कामदारप्रति गुनासो अनि कामदारको साहुप्रति गुनासो, सँगै काम गर्ने कामदार कामदारको बिचमा गुनासो, एउटै रुममा बस्ने साथीको एकअर्काप्रति गुनासो,
सरकारको जनताप्रति गुनासो, जनताको सरकारप्रति गुनासो, सत्तापक्षको प्रतिपक्षप्रति गुनासो, प्रतिपक्षको सत्ताप्रति गुनासो गर्दा गर्दै मण्डलीभित्र पनि गुनासै गुनासोले भरिन थालिसक्यो। विश्वासी विश्वासी बिचमा एकअर्काको गुनासो छ, अनि त्यति मात्र नभएर विश्वासी मात्रै नभएर अगुवाहरूमा पनि एकअर्काको बारेमा गुनासो, अगुवाहरू पनि एकले अर्काको बारेमा गुनासो गरे। अनि यति डरलाग्दो रोग यो बनिसक्यो कि यो यो गुनासो भन्ने कुरा यति डरलाग्दो रोग बनिसक्यो कि मण्डलीभित्र पनि परमेश्वरप्रति धन्यवादी भन्दा पनि परमेश्वरको बारेमा नि गुनासै गुनासोले भरिएका विश्वासीहरूले मण्डली भरिन। गनगन मात्रै गर, परमेश्वरको अगाडि आउँदा पनि धन्यवादी कुराहरू भन्दा पनि गनगन, प्रभु खोइ त्यो नास्ति खै छ, प्रभु खोइ घटा गयो, प्रभु यो पनि भएन, प्रभु त्यो पनि खै, प्रभु होइन, खालि गुनासै गुनासो, यो पनि छैन त्यो पनि छैन, अनि छैन छैन सबै कुरा छैन, नभएका कुरा मात्रै खोतल्दै खोतल्दै धन अनि गनगन मात्रै गर्ने। परमेश्वरले चाहिँ हामीलाई गुनगुन गर्ने भएको चाहनुहुन्छ। गुनगुन चाहिँ के भने परमेश्वरको भजनहरू गुनगुनाउने, परमेश्वरले चाहिँ हामीलाई उहाँको भजनहरू गुनगुनाउने विश्वासी भएको चाहनुहुन्छ, तर हामी चाहिँ गनगनाउने विश्वासी भएका छौँ। अनि गनगन धेरै भयो भने गनगनले परमेश्वरको क्रोध निम्त्याउने डर पनि हुन्छ, गनगनले परमेश्वरको क्रोध निम्त्याउन सक्छ। प्रिय आज वचनले हामीलाई धन्यवाद दिने कुराहरू बताउँछ, अनि यो आज धन्यवाद दिने कुरामा आज यो थ्याङ्क्स गिभिङ, थ्याङ्क्स गिभिङ विशेष गरी यो धन्यवादको अन्न उब्जाउनु हुने परमेश्वरलाई बाली कटनी गरेपछि धन्यवाद दिने कुराहरू चाहिँ हामी मोसाको व्यवस्थामा पनि त्यो कुराहरू पाउँदछौँ। बाली भित्र्याउने बेलामा कटनीको चाड परमेश्वरलाई धन्यवाद दिने कुराहरू हामी पाउँदछौँ, तर यो चाहिँ त्यसैसँग सम्बन्धित भए तापनि अलिक बेग्लै इतिहास यसको छ। यो कसरी सुरु भयो, यो आजको धन्यवादी यो थ्याङ्क्स गिभिङ सन्डे विशेष गरी थ्याङ्क्स गिभिङ विक चाहिँ कसरी भयो भन्ने सानो केही यसको इतिहास म तपाईँलाई बताउन चाहन्छु। 15 शताब्दीको अन्त्यतिर 16 शताब्दीको सुरुवाततिर इङ्ल्यान्डमा यस्तो समय थियो, राजा रानी सरकारले चाहिँ मण्डलीमाथि पनि शासन गर्थ्यो, मण्डलीको अगुवा पनि राजा थियो, अनि जसको कारणले गर्दाखेरि उनीहरूले मन परे अनि विशेष गरी त्यहाँ चाहिँ रोमन क्याथोलिकको पद्धति एकदमै स्ट्रङली लादिएको थियो, अनि केही विश्वासीहरू केही अगुवाहरू यसरी उठे, होइन मण्डलीमा एउटा व्यक्ति शासक होइन, व्यक्तिको वचन व्यक्तिको कुरा चाहिँ सर्वमान्य होइन, तर येशु ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुपर्छ, येशु ख्रीष्टको वचन चाहिँ सर्वमान्य हुनुपर्छ, येशु ख्रीष्टको वचन चाहिँ सबैलाई सबैले पालन गर्ने एउटा नियम र एउटा धार्मिक विधि बन्नुपर्छ भनेर आवाज निकाल्ने एउटा समूह थियो, थोरै एकदमै सानो सङ्ख्यामा न्यून तर एकदमै परमेश्वरको सर्वाधिकार खोज्ने परमेश्वरको त्यो सार्वभौमतामा हामी मण्डली चल्नुपर्छ भनेर माग गर्ने थोरै विश्वासीहरू थिए, तिनीहरूलाई प्युरिटान्स भनिन्छ, अङ्ग्रेजीमा प्युरिटान्स भन्छ, अनि मैले यसको नेपालीमा डिक्सनरी नेपालीहरूलाई पनि थाहा रहेछ कि भनेर मैले नेपाली डिक्सनरी खोजेको, नियममा जिउने मानिसहरू भनेर उठा गरेको रहेछ। अनि यो प्युरिटान्स यिनीहरूको चाहिँ खास माग के थियो भने हाम्रो मण्डलीको नियम र कानुन चाहिँ परमेश्वरको वचन हुनुपर्छ, परमेश्वरको वचनमा आधारित भएर मण्डली चल्नुपर्छ, येशु ख्रीष्टको निर्देशन चाहिँ मण्डलीको विधि र विधानको एउटा शिर बन्नुपर्छ भन्ने यिनीहरूको माग थियो। यिनीहरूको अरू कुरा केही पनि थिएन, येशु चाहिँ मण्डलीको शिर हुनुपर्छ, येशु चाहिँ मण्डलीको मालिक हुनुपर्छ भन्ने यिनीहरूको माग थियो, राजा पनि येशु ख्रीष्टको अधीनमा रहनुपर्छ भन्ने यिनीहरूको कुरा थियो, पास्टर अनि बिसपहरू पनि येशु ख्रीष्टको अधीनमा रहनुपर्छ भन्ने यिनीहरूको माग थियो, धेरै ठुलो माग यिनीहरूले राखेका थिएन, तर त्यहाँ यस्तो सतावट भयो कि त्यो माग राख्नेहरूलाई सौरमा ल्याएर जिउँदै जलाएर पनि मारियो, जिउँदै जलाएर पनि मारियो, तिनीहरूमाथि ठुलो सतावट भयो, कतिलाई देश निकाला गरियो, अनि तिनीहरूमध्ये सन 1620 को
सेप्टेम्बर महिनामा करिब 100 जना जति जम्मा 18 वटा परिवार रहेछ तिनीहरु 18 परिवार चाहिँ इङ्ल्यान्डबाट येशु ख्रीष्टको सार्वभौम सत्ता मानेर येशु ख्रीष्टलाई राजा मानेर जीवन जिउन पाउने ठाउँ खोज्नलाई आफ्नो देश छोडेर निस्किए घर छोडेर निस्किए नि अनि करिब 18 वटा परिवार थियो झन्डै 100 जनाको संख्यामा यिनीहरू थिए अनि यिनीहरू 2 महिना लगाएर झन्डै त्यही 1620 को नोभेम्बर महिनातिर अमेरिकाको एउटा ठाउँमा आइपुगे जहाँ इन्डियाना भन्ने इन्डियन्स त्यो एथनिक पहिलेको पुरानो बासिन्दाहरू त्यहाँ बस्दथे तिनीहरूको छेउमा त्यो ठाउँमा तिनीहरू आइपुगे अनि त्यहाँ आइपुग्दाखेरि यिनीहरूको परिवारको 18 वटा परिवारमा 13 परिवारको श्रीमतीहरू बाटैमा मरे 18 परिवारमा 13 वटा परिवारको श्रीमतीहरू किनभने तिनीहरू समुद्रको यात्रा गर्दै 2 महिनासम्म समुद्रको यात्रा गर्दाखेरि कतिजनालाई रोग लाग्यो कतिजनालाई भोकले खान नपाएर कतिजना त्यो चिसोले कठ्याङ्ग्रिएर बाटैमा 13 जना त्यो 18 वटा परिवारमा 13 वटा परिवारमा बच्चाहरूले आमा गुमाए श्रीमानले श्रीमती गुमाए अनि तिनीहरू मध्ये झन्डै झन्डै आधी चाहिँ त्यो बाटामा यात्रामै तिनीहरू मरे करिब करिब आधी मानिसहरू यात्रामै मरे अनि झन्डै 50 जनाको रेसियो संख्यामा तिनीहरू जीवित आइपुगे अर्काको भूमिमा आइपुगे अब तिनीहरूको आफ्नो जमिन पनि छैन आफ्नो घर पनि छैन खाने अनाज पनि छैन अनि केही समय तिनीहरूले त्यहाँका छिमेकीहरूसँग त्यहाँका बासिन्दाहरूसँग मागेर छिमेकीसँग मागेर खाए अनि तिनीहरूसँग खेती गर्ने अनि सिकार गर्ने कुराहरू तिनीहरूले सिके हामी भने हामीलाई पनि सिकार गर्न सिकाऊ हामी पनि सिकार गरेर मारेर खान चाहन्छौँ हामीलाई पनि माछा मार्न सिकाऊ माछा मार्न अनि आर्चरी हानेर त्यो के अरे बाँड तिर हानेर चाहिँ सिकार गर्नलाई तिनीहरूले सिके त्यहाँ अनि सिकेपछि तिनीहरूले जमिनमा त्यही छिमेकीहरूसँग बिउ मागेर छिमेकीहरूसँग बिउ मागेर अलिकति जमिन आफ्नो भनेर त्यहाँ उनीहरूले पाल टाँगेर बसे अनि त्यहाँ छिमेकीसँग मागेको बिउ रोपे अनि त्यो छिमेकीसँग मागेको बिउ रोपेपछि एक वर्ष पछाडि त्यो बाँझो जमिनमा रोपेको अन्न के गतिलो फल्यो होला हेर्नुहोस् के राम्रो फल फल्यो होला धेरै खनजोत गरेर मल हालेर कति तयारी गरेको जमिनमा पनि त्यति राम्रो फल फल्दैन पहिलोचोटि गरेको त्यो बाँझो जमिनमा रोपेको अनाज त्यति गतिलो फल फलेन तर यिनीहरूले के गरे ती ती जुन प्युरिटान्समा भन्दै थिए यिनीहरूलाई चाहिँ प्युरिटान्समा तिनीहरू चाहिँ पवित्रताको मण्डली पवित्रीकरण शुद्धिकरण गरिनुपर्छ मण्डलीमा परमेश्वरको वचनलाई मान्यता दिने कुरा हुनुपर्छ यिनै प्युरिटान्सको मागको आधारमा यिनीहरूले के पनि भनेका थिए भने प्रत्येक मानिसलाई बाइबल दिनुपर्छ भन्ने यिनीहरूको पनि माग थियो यिनीहरूको पनि माग थियो अनि यिनीहरूको मागको आधारमा जेम्स इङ्ल्यान्डको राजा जेम्सले ल ठिकै छ त्यसो भए अङ्ग्रेजीमा बाइबल उल्था गर्ने अनुमति म दिन्छु अरू कुरा चाहिँ धेरै गनगन नगर भनेर उसले दिएको अनुमति अनि उसले बाइबल उल्था गर्न लगाए त्यो चाहिँ अङ्ग्रेजीको पहिलो ट्रान्सलेसन किङ जेम्स बाइबलको ट्रान्सलेसन त्यो अङ्ग्रेजीमा भएको पनि यिनै प्युरिटान्सहरूको त्यो एउटा शुद्धिकरणको माग पुरा गर्नलाई इङ्ल्यान्डको राजा जेम्सले दिएको थियो अनुमति उसैले बाइबल ट्रान्सलेट गर्ने मान्छेहरू बोलाएर उसैले पैसा दिएर गर्न लगाएको राजाले जसको कारणले गर्दा त्यसलाई किङ जेम्स भर्जन भनिन्छ नि राजा जेम्सले चाहिँ गर्न लगाएको उल्था गर्न लगाएको कारणले गर्दाखेरि किङ जेम्स भर्जन भनिएको थियो तर उसले अरू कुराहरू चाहिँ मण्डलीमा सुधारको कुराहरू चाहिँ मानेन जसको कारणले गर्दा यिनीहरू चाहिँ एउटा छुट्टै ठाउँ उनीहरू खोज्दै थिए जहाँ परमेश्वरलाई एकदमै स्वतन्त्र भएर यिनीहरू आराधना गर्न पाउन् परमेश्वरको स्वतन्त्र भएर सेवा गर्न पाउन् त्यही मात्रै कुराको खोजीमा यिनीहरू निस्केका थिए अनि यिनीहरू कति मानिस यिनीहरूले आफ्ना घराना बाटोमा गुमाए कति रोगले मरे कति भोकले मरे कति जाडोले कठाङ्ग्रिएर मरे तर बाँकी रहेकाहरू आएर मैले त भने तिनीहरूले अर्कासँग छिमेकीसँग बिउ मागेर रोपे अनि अर्को वर्ष त्यहाँ बाली फल्यो तर गतिलो फलेन त्यति
छिमेकीको जस्तो राम्रो बाली भएन। तर यिनीहरूले के भने भने परमप्रभु परमेश्वरले हामीले रोपेको बिउमा फल फलाउनु भयो। हामीलाई आफ्नै हामीले रोपेको बिउबाट परमेश्वरले अनाज हामीलाई दिनुभयो। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिउँ। त्यसकारण हामी यो कुराको लागि परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वरले हामीलाई स्वतन्त्र ठाउँ दिनुभएको छ। परमेश्वरको आराधना गर्नलाई केही कुराले नरोक्ने गरी हामीलाई यस्तो एउटा स्वतन्त्रता दिनुभएको छ। अनि हामीलाई हामीले रोपेको बिउ परमेश्वरले अनाज फलाउनु भएको छ। अनि उनीहरूले ती इन्डियन्सहरूलाई बोलाए, छिमेकीहरूलाई बोलाए, अनि उनीहरूले ठुलो भोज लगाए। साँझमा सबैलाई बोलाएर आफ्नो थोरै फल उनीहरूको त्यो अनाजले एक वर्ष खान उनीहरूलाई पनि पुग्दैन थियो। उनीहरू आफैलाई पनि प्रशस्त गरी त्यो अनाज फलेको थिएन। प्रियहरू, उनीहरूको भकारी भरि राखेर उनीहरूले रमाइलो यो मतलब धन्यवादको साँझ मनाएका थिएनन्। तर अभावमा पनि उनीहरूको भण्डारमा भकारीमा जम्मा नगरिकन पनि उनीहरूले छिमेकी बोलाएर ठुलो रमाटको भोज गरे। अनि उनीहरूले भने आज हामी परमेश्वरलाई धन्यवाद दिउँ, आज हामी परमेश्वरलाई धन्यवाद दिउँ, अनि यो हाम्रो धन्यवादको दिन हुनेछ भनेर उनीहरूले घोषणा गरे। अनि त्यो चाहिँ पछि आएर जब राजा के अरे अमेरिकाको राष्ट्रपति अब्राहम लिंकनले यो दिनलाई राष्ट्रिय धन्यवाद दिवसको रूपमा घोषणा गरे। अनि पछि अमेरिकाको अरू राष्ट्रपतिहरूले पनि यसलाई वासिङ्टनले पनि त्यसलाई मान्यता दिए। अनि धेरै राष्ट्रपतिहरूले यो दिन चाहिँ राष्ट्रिय परमेश्वरलाई धन्यवाद दिने। अनि अमेरिकामा त्यो एउटा रिभोल्युसन थियो, रिभोल्युसन सकिएपछि पनि यही दिनलाई हामी परमेश्वरलाई धन्यवाद दिने दिन मानौँ भनेर राष्ट्रपतिहरूले घोषणा गरे। अनि यो चाहिँ अमेरिकाको राष्ट्रिय एकदमै परमेश्वरलाई राष्ट्रले नै धन्यवाद दिने दिनको रूपमा घोषणा गरियो। अनि अमेरिकामा चाहिँ विशेष गरी बिहिबारको दिन, यो आइतबारभन्दा पनि बिहिबारको दिन पर्दछ त्यो दिन। अनि जहिले पनि नोभेम्बरको तेस्रो बिहिबार यो थ्याङ्क्स गिभिङ डे पर्छ, अनि 23 तारिक पर्दछ उनीहरूको चाहिँ। यो वर्ष हेर्दाखेरि 23 कि 24 तारिक पर्दछ आउने बिहिबार चाहिँ अमेरिकामा थ्याङ्क्स गिभिङ डे हो। अनि यसको इतिहास चाहिँ त्यहाँबाट सुरु भएको, विश्वासीहरूले उनीहरूले हामी परमेश्वरको वचनमा जिउन भयो। अनि तिनीहरूले के गरे भने बच्चाहरूलाई उनीहरूले होम स्कुलिङ गरे, आमाहरूले छोराछोरीहरूलाई घरमा पढाउने। अनि घरमा पढाउँदाखेरि कसरी परमेश्वरको वचनमा जिउनुपर्छ, परमेश्वरको वचन हाम्रो जीवनको सबै कानुन र नियम, हाम्रो जीवनका सबै पाइलामा हामीलाई चाहिँ डोर्याउने कुरा परमेश्वरको वचन हुनुपर्छ, परमेश्वर हाम्रो जीवनको पहिलो प्राथमिकता हुनुपर्छ, परमेश्वरलाई हामीले सबैभन्दा बढी आदर गर्नुपर्छ। अनि यिनीहरूले सभा दिनलाई कुनै पनि कुराको कम्प्रोमाइज हामीले गर्नु हुँदैन भनेर सभा दिन जहिले पनि आइतबार आराधना सेवामा भेला हुने, यिनीहरू एक ठाउँमा भेला भएर आराधना गर्नलाई अनि एकदमै रमाएर खुसी साथ यिनीहरू येशु चाहिँ मण्डलीको शिर हुनुहुन्छ भनेर घोषणा गर्न पाउँदाखेरि यिनीहरू धेरै आनन्दित भएका थिए। अनि यिनीहरूले त्यो हिसाबमा परमेश्वरको स्वतन्त्र भएर परमेश्वरको सेवा गर्न पाएकोमा यिनीहरू परमेश्वरप्रति धन्यवाद दिए। धन्यवादको हाम्रो चाहिँ धन्यवादको रेखा कहाँबाट सुरु हुन्छ भन्ने कुरा मैले आज तपाईँलाई यो प्युरिटान्सहरूले सुरु गरेको थ्याङ्क्स गिभिङ डेको केही ब्रिफ हिस्ट्री तपाईँलाई इतिहास बताएँ। आज पावलले पनि त्यही भन्दछन्, जब हामी यो वचन हेर्दछौँ भने हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ भनेको छ। आज तपाईँ र मैले धन्यवाद दिने कुरा, तपाईँ साँच्चै हृदयदेखि परमेश्वरप्रति धन्यवादी भएको दिन कहिले थियो एक्चुली विचार गर्नुहोस्। रिसेन्टली होइन, तत्कालै हिजो आजको दिनमा तपाईँ जस्तो मण्डलीमा ल स्तुति प्रशंसा हामी प्रभुलाई धन्यवाद दिउँ भनेर क्वायर लिडरले भनेपछि, वर्सिप लिडरले धन्यवादको घोषणा गरेपछि सँगसँगै धन्यवाद दिएको कुरा मैले गरेको होइन तपाईँसँग, तर तपाईँ परमेश्वरसँग प्रार्थना गर्न बस्दाखेरि एक्लै हुँदाखेरि प्रभु म तपाईँलाई साँच्चै धन्यवाद दिन्छु भनेर तपाईँ हृदयदेखि परमेश्वरप्रति धन्यवादी हुनुभएको दिन चाहिँ कहिले थियो भन्ने कुरा। आज हामी झन्सना छयङ इस
राज्य योगिनन घमानीको किदोय परमेश्वरलाई साँच्चै हृदयदेखि धन्यवाद दिएको दिन कहिले थियो? हामी त्यो विचार हुन त हामी सधैँ धन्यवादको प्रार्थना गर्छौँ, हामी खाना खाँदा पनि धन्यवादको प्रार्थना गर्छौँ, सुत्दा पनि धन्यवादको प्रार्थना गर्छौँ, उठ्दा पनि गर्छौँ, बाहिर हेर्दा पनि गर्छौँ, घर आइपुगेपछि गर्छौँ। तर कतिपटक यो चाहिँ हाम्रो एउटा विधि जस्तै बनिसकेको हामी पाउँदछौँ। हामी विधि विधानमा होइन तर साँच्चै परमेश्वरप्रति धन्यवादी हुने कुरा चाहिँ आज मण्डलीमा एकदमै नौलो कुरा बन्न थाल्यो। प्रियो पावलले फिलिपीको मण्डलीलाई पत्र लेखे अनि फिलिपीलाई पनि त्यही कुरा पावलले भनेका छन्। यदि फिलिपी चार अध्यायको छ पदमा हेऱ्यो भने पावलले के भन्दछ भने कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। प्रार्थना गर्दा पनि गनगन नगर, चिन्ता नगर, हरेस नखाऊ, फिक्री नगर, तर धन्यवाद चाहिँ तिम्रा निवेदन चाहिँ परमेश्वरमा जाहेर गर भनेर पावलले भन्दछ। धन्यवाद दिनेको हामी कति पटक परमेश्वरलाई धन्यवाद दिने कुरा भन्दा नि परमेश्वरलाई कता कता हामी कति पटक चाहिँ परमेश्वरले हाम्रो सबै कुरा खोसेर लान खोजे जस्तो गरेर परमेश्वरलाई कता कता हामी टाढा राख्नुपर्ने व्यक्ति जस्तो पनि सोच्छ छ। एकचोटि विचार गर्नुहोस् हामीलाई परदेशको भूमिमा हामी घर छोडेर आएका छौँ, आफन्त छोडेर आएका छौँ, तर हामीले छोडेर आएको घर परिवारमा अहिलेसम्म हाम्रो आफन्तहरू सुरक्षित रहेको कारण हामी ढुक्क भएर काम गर्न पाएका छौँ। ठुलो जोखिम र दुर्घटनाहरू नभएको कारणले गर्दा 5 वर्ष पुरा गरेर फेरि गएर पनि हामी कति जान्छ होइन, 5 वर्षसम्म काम गरेर पुरा गरेर फेरि गएर आएका पनि हामी कतिजना छौँ। कतिजनाले हामीले 5 वर्षको अवधि कटाइसकेका छौँ, कति हामी 3 वर्ष 4 वर्ष हामी कटाइसक्यौँ, तर पनि हामी सकुशल र सुरक्षित छौँ, हामीले कमाएका पनि छौँ, हामी सुरक्षित पनि छौँ, अनि हामीले सेवा सङ्गति परमेश्वरको आराधना गर्ने ठाउँ पनि हामीले पाएका छौँ। तर पनि हामी परमेश्वरलाई धन्यवाद दिने कुराहरू किन हामी भेट्दैनौँ भने, तर पनि हामी आज किन परमेश्वरलाई धन्यवाद दिने कुराहरू खोज्दाखेरि पनि खोतल्दाखेरि पनि हामी पाउँदैनौँ भने, राजा दाउदले लेखेका भजनहरू हामी हेऱ्यौँ भने राजा दाउदले सबै कुरामा धन्यवादका कुराहरू मात्रै गरेका छन्। उनको जीवन हेऱ्यौँ भनेदेखि राजा अभिषेक भएर 17 वर्षको उमेरमा राजा अभिषेक भएको, 13 वर्षसम्म ज्यान जोगाउनलाई, कहिले आफ्नै ससुरादेखि ज्यान जोगाउनलाई, कहिले आफ्नै छोरादेखि ज्यान जोगाउनलाई, कहिले आफ्ना मित्रहरूदेखि ज्यान जोगाउनलाई, कहिले ओडारमा, कहिले कहिले कहाँ भागेर खोलामा जङ्गलमा भागेर ज्यान जोगाएको घटना हामी पाउँदछौँ। परमेश्वरले राजा अभिषेक गरिसक्नु भएको मान्छे, उसले कम्प्लेन गर्ने कुराहरू कति धेरै थियो, तर दाउदले कहिले पनि परमेश्वरसँग गनगन गरेको हामी पाउँदैनौँ। तर हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने जीवन दाउदले जिएका थिए। योसेफको जीवन हामी हेर्छौँ भने योसेफ कति कष्टको जीवन उसले जिए, कति नसोचेको कष्ट उनको जीवनमा आइपुग्यो, तर कहिले पनि परमेश्वरसँग उसले गनगन र कचकच गरेको हामी पाउँदैनौँ। अनि अन्त्यमा परमेश्वर उनलाई प्रधानमन्त्री बनाउनु भयो। प्रियहरू, गनगन गर्ने पनि एउटा बानी बन्छ। यदि हामी गनगन गर्ने गऱ्यौँ भने गनगन नगरिकन भात नपच्ने हामी बन्दछ। जे कुरामा पनि गनगन गर, जे कुरा केही न केही एउटा त्यो अर्काको कमजोरी अनि केही कुरा जे कुरा कमजोर छ कमजोर देखेर अनि त्यो कमजोरको कम्प्लेन गर्ने पानी लागेपछि कति हाम्रो पानी बिग्रिन्छ। एउटा गाउँमा सबै त्यो आयोडिनको कमी भएर गलगाँड भएको गाउँ रहेछ अरे, मैले यो पहिले सुनाएको थिएँ तपाईँलाई होइन, सबै गाउँभरि नै सबै मान्छे गलगाँड मात्रैले भरिएको नि, त्यो एउटा जवान केटाले यत्रो गलगाँड लिएर गएर अर्को टोलको एउटा नानी बिहा गरेर लिएर आएछ, सबै मान्छे नयाँ बेहुली आएपछि नयाँ दुलै आएपछि हेर्न आउँछन् नि, अनि अब त्यो दुलैमा खोट लगाउने ठाउँ मान्छेले केही पनि भेटेन, के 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 कुरा गर्ने भन्दाखेरि
त्यो नानीको चाहिँ गलगाँड रहेनछ, त्यो चाहिँ गलगाँड नभएको गाउँकी रहेछन् के अरे होइन। अनि त्यसपछि सबैले के भनेछन् भने केटी त राम्री हो तर एउटा गाँड भएदेखि कति राम्रो हुन्थ्यो होला, गलगाँड भएदेखि त्यही छैन, त्यही छैन, केही न केही खोट खोज खोज्दै छोड्ने, केही न केही खोट भेटाएरै छोड्ने बानी, त्यो हाम्रो एकदमै बानी बस्दछ। ती मानिसहरूले कहीँ खोट लाउने ठाउँ नभएदेखि कि त्यो नानी त्यो दुलहीलाई पनि गलगाँड नभएकी कारणले गर्दाखेरि केही न केही यिनको चाहिँ कमजोरी छ भनेर दोष लगाए, दोष लगाए। आज परमेश्वरले हामीलाई दिनुभएका सबै आशिषहरूलाई हामी खोतलेर हेऱ्यौँ भने गण गण आशिष कति धेरै छ, हामी गनेर पनि नभ्याउने गरी परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। तर हामी आशिष भन्दा पनि किन परमेश्वरले दिनुभएका हामीसँग प्रशस्त भएका कुराहरूभन्दा पनि बढी हामी नभएका कुराहरूमा किन नजर लगाउँदछौँ? एकचोटि हामी परमेश्वरले दिनुभएका कुराहरूलाई हेरेर धन्यवाद दिन सुरु गऱ्यौँ भने हामी गनगन गर्ने ठाउँमै भेट्टाउँदैनौँ, बिहानदेखि बेलुकासम्म धन्यवाद दिएरै सकिँदैन। धन्यवाद मलाई परमेश्वरले दिनुभएका कुराहरू गनेर पहिले परमेश्वरलाई म धन्यवाद दिएर सकेपछि मात्रै नभएका कुराको लागि गनगन गर्छु भने एकचोटि तपाईँ बस्नुहोस्। तपाईँ धन्यवाद दिँदाखेरि नै तपाईँलाई सुत्ने बेला भइसक्छ, धन्यवाद दिन नसक्दैखेरि भोलि बिहान उठेर म गनगन गर्छु भन्नुहुन्छ, बिहान उठ्दाखेरि नयाँ जीवनको लागि धन्यवाद दिँदा दिँदै तपाईँ काममा जाने बेला हुन्छ होइन। अनि काम गरेर सकेर आएपछि दिनभरि त्यो खतराबाट बचाउनु भएको लागि परमेश्वरलाई धन्यवाद दिँदा दिँदै तपाईँको सुत्ने बेला हुन्छ। अनि गनगन र कम्प्लेन गर्ने कति बेर छैन नि, तर परमेश्वरले दिनुभएका असल र उत्तम कुराहरूको लागि हामी हेर्दैनौँ, गन्दैनौँ, अनि नभएका कुराहरूलाई लिएर कति किचित गर्छौँ। कहिलेकाहीँ गनगन गर्ने के अरे त्यो कम्प्लेन गर्ने केही कुरा पाएन भने हामी राम्रा कुराको पनि कम्प्लेन गरिदिन्छौँ। मेरो छोराले मलाई धेर माया गर्यो भने कहिलेकाहीँ मलाई यस्तो गाह्रो लाग्छ, आज बिहान उठेर नुहाएर हिँड्न ठिक्क परेको बा म तपाईँसँग जान्छु भने अनि डेढ घन्टा ढिलो भयो, डेढ घन्टा ढिलो। कहिले काहीँ धेरै माया गर्दाखेरि पनि हामी चाहिँ ओहो त्यो भित्रबाट होइन यो खुसीले धन्यवादी हुने भन्दा पनि त्यो कुरा पनि हाम्रो लागि गनगन गर्ने कुरा बनिदिन्छ, गनगन गर्ने कुरा बनिदिन्छ। श्रीमानले श्रीमतीलाई धेरै माया गर्यो भनेदेखि कस्तो जासुस जस्तो है भने है जे गर्दा पनि अब त्यो वास्ता फिक्री गर्ने हुन्छ नि, धेरै वास्ता फिक्री गर्यो भने पनि जासुस जस्तो भनेर भन्यो। श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई बढी माया गरे भने पनि कहिलेकाहीँ त्यो चाहिँ गाह्रो बनिदिन्छ, गाह्रो बनिदिन्छ। हामीलाई चाहिँ धन्यवाद दिने कुरा भन्दा पनि गनगन गर्ने कुरा हामी बढी खोज्न थालेका छौँ, यो चाहिँ खतरनाक। आज हामी एकचोटि विचार गरौँ यो वर्षभरि परमेश्वरले हामीलाई गर्नुभएका असल र उत्तम कुराहरू हामी एकचोटि विचार गरौँ अनि हामीले परमेश्वरमा गरेका गनगन किचकिच यी सबै कुराहरू हामी एकचोटि विचार गरौँ। हामीले अनावश्यक गनगन गरेका कुरा छन् भने हामी पश्चाताप, अनि हामीले धन्यवाद नदिएका कुराहरू छन् भने हामी एकचोटि विचार गरेर परमेश्वरलाई धन्यवाद। प्रियहरू परमेश्वरको सिद्धान्त चाहिँ के हो भने देऊ त तिमीलाई दिइनेछ, देऊ त तिमीलाई दिइनेछ, धन्यवाद देऊ धन्यवाद दिने काम अझ बढी दिइनेछ। आमेन। परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनेलाई धन्यवाद दिने काम परमेश्वर अझ प्रशस्त गरी दिनुहुन्छ, अझ प्रशस्त गरी दिनुहुन्छ। तपाईँलाई परमेश्वरले धन्यवाद दिने काम तपाईँलाई आशिष दिनुहुन्छ, तर तपाईँ धन्यवादी नभएर गनगन गर्नुभयो भने परमेश्वरलाई आशिष दिन पनि गाह्रै लाग्छ नि। अर्को कचकच आउनुभन्दा अर्को गनगन आउनुभन्दा यही रोकिदिउँ भनेर भन्न सक्नु नगर्नु होला। परमेश्वर मान्छे हुनुहुन्न, परमेश्वर हामी जसरी व्यवहार गर्नुहुन्न, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिने धन्यवादी जीवन जिउने मानिसहरू हामी बन्न सकौँ। धन्यवादी मानिसको चाहिँ शरीरका रोगहरू पनि निको हुन्छ, प्राणका आत्माका रोगहरू निको हुन्छ। धन्यवादी मानिस चाहिँ खुसी हुन्छ, धन्यवादी मानिस खुसी हुन्छ, खुसी मानिसको अनुहार पनि उज्यालो हुन्छ है, उज्यालो हुन्छ। ऊ जति बेलै पनि ऊ दुःखमा पनि बाहिर उसले बाहिरबाट पुरै
कहिले काहीँ हाँडी घोप्टे जस्तो भन्छ नि होइन, के भयो त केही भएको छैन, केही पनि भएको छैन भन्छ, भन्दैखेरि त्यो बोलीमै डराउनु पर्दैन। तर हामी प्रभुमा आशा राख्ने मानिसहरू चाहिँ, प्रभुमा आशा राख्ने मानिसहरू चाहिँ, अघि हामीले त्यो भजन गाउँदै थियौँ नि, यसो कस्तो प्यारो मित्र, जब सङ्कट क्लेश र परीक्षा आउँदाखेरि चाहिँ हामी हरेस खाने होइन तर क्रिस्टलाई प्रार्थनामा भन्ने, अनि गुनासो होइन गनगन होइन तर धन्यवाद दिने हामी भन्न सक्नुपर्छ। आज पावलले भनेको कुरा चाहिँ के भने, यस्तो भयो भने धन्यवाद दियो भने, पावलको परिस्थिति थाहा छ तपाईँलाई, फिलिपीको पुस्तक लेख्दाखेरि उनी चाहिँ क्रिस्टको वचन प्रचार गर्यो भनेर बिना काममा उनलाई जेलमा राखिएको थियो, केही अपराध नगरिकन अपराधी जिगरी जेलमा राखिएको थियो, अनि जेलमा भएर कष्ट भोग्दाखेरि पनि उनले परमेश्वरलाई धन्यवाद दिने कुरा चाहिँ हाम्रो परिस्थितिसँग सरोकार छैन भनेर उनले भन्दछ। हामी कुन परिस्थितिमा छौँ भन्ने कुरा भन्दा नि परमेश्वर हाम्रो सम्बन्ध के हो, परमेश्वरमा हाम्रो भ्याल्यु के हो, आर वी इन क्राइस्ट भन्ने कुरा, हामी चाहिँ क्रिस्टमा को हौँ भन्ने कुरा हामी बुझ्यौँ भने, क्रिस्टले हाम्रो निम्ति के गर्ने, क्रिस्टको बलिदान र प्रेमलाई हामीले विचार गऱ्यौँ भनेदेखि हामी सधैँ धन्यवादी जीवन जिउन सक्दछ, सधैँ धन्यवादी जीवन जिउन सक्दछ। नभएका कुरा नहेर्नुहोस् तर भएका कुरामा धन्यवादी हुनुहोस्, भएका कुरामा धन्यवादी हुनुहोस्। क्रिस्टले तपाईँलाई कहिल्यै, तपाईँ यदि परमेश्वरमा आशा राखेर धन्यवादी जीवन जिउनुहुन्छ भने कहिल्यै पनि शर्मित भएर जिउने परमेश्वरले बनाउनु। हामी एक्लै अर्कालाई हेरेर है, एक्लै अर्कालाई हेरेर अनि भनौँ न, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई गन्दन गरेको थिएँ माफ गर्नुहोस् है, मैले तपाईँलाई केही गन्दन गरेको थिएँ माफ गर्नुहोस्। फुलमान फुल फ्याँगान परमेश्वरसँग पनि हाम्रो चिन्तीहरू, त्यो प्युरिटान्सहरूको धन्यवादको कुरा हेऱ्यो भने तिनीहरूको जीवनमा साँच्चै धन्यवाद दिने कुरा थिएन नि। परमेश्वर हामी तपाईँको निम्ति पवित्र जीवन जिउन खोज्दाखेरि हाम्रा श्रीमतीहरू मरे, हाम्रा छोराछोरी मरे बाटामा, तपाईँले हाम्रो सुरक्षा गर्नु भएन, हाम्रा डोर्याउनु भएन, खोइ तपाईँ हाम्रो साथमा भएको, खोइ तपाईँको शक्ति भनेर विश्वास भए त्यसो भन्न नि सक्थेन तिनीहरूले, तिनीहरूको परमेश्वरसँग गनगन गर्ने कुरा कति हुन्थ्यो। तर उनीहरू चाहिँ गुमाएको कुरा भएन पनि भएको कुरामा धन्यवादी भए, अनि उनीहरूले श्रीमती मरेकोमा, छोराछोरी बाटोमा मरेकोमा परमेश्वरसँग गनगन नगरेको कारण के थियो भने उनीहरू परमेश्वरमा साँच्चै विश्वास गर्थे, अनि साँचो विश्वासले चाहिँ मृत्यु विनाश होइन भन्ने कुरा स्वीकार गर्छ, मृत्यु चाहिँ परमेश्वरसँगको छिटै हुने भेट हो भन्ने कुरा, विश्वासीहरूको जीवनमा चाहिँ मृत्यु हो रहवासीको कुरा होइन, प्रभुको इच्छामा प्रभुले सायद धेरै कष्ट नभोगोस् भनेर पहिल्यै लानुभयो होला भनेर उनीहरू धन्यवादी भए, धन्यवादी भए। त्यसको मतलब पहिल्यै जाऊ भनेर एक्लै अर्कालाई हुत्याएर पठाउने कुरा चाहिँ होइन, हामीले एक्लै अर्कालाई हुत्याएर तिमी पहिले जाऊ भनेर पठाउनुपर्छ भन्न खोजेको चाहिँ होइन, हामी लामो समय बाँच्छौँ, परमेश्वरले हामीलाई दीर्घायु दिनुहोस्, हामीलाई सुस्वास्थ्य दिनुहोस्, हामी दीर्घ हामी लामो समयसम्म 100 वर्षसम्म स्वस्थ भएर परमेश्वरको महिमा हामी गर्दै जिउन सकौँ तर प्रियहरू, यदि कसैलाई प्रभुले बोलाइहाल्नुभयो, हाम्रो बिचबाट कसैको बिछोड भयो भने पनि त्यो गनगन गर्ने कुरा होइन, प्रभुको घरमा गयो भनेर हामी धन्यवादी हुन, बाँकीको जीवनको लागि प्रभुमा प्रार्थना गर्ने जिउने हामी पर्नुपर्छ। धन्यवाद दिने जीवन यो चाहिँ कुनै एउटा अफिसियल एउटा इभेन्ट खोजेर त्यो दिनमा मात्रै धन्यवाद दिने होइन कि हामी प्रत्येक दिन धन्यवादी जीवन जिउने विश्वासीहरू हामी भन्न सकौँ, धन्यवादको जीवन जिउने मण्डली र विश्वासी हामी भन्न सकौँ, प्रभुले हामीलाई धन्यवादी भएर जिउनलाई सहायता गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना, परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ,
साँच्चै परमेश्वर तपाईँ धन्यवादका योग्य परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई प्रभु साँच्चै ओ प्रभु रोप्नलाई बिउ अनि खानालाई अनाज उठाउने तपाईँ परमेश्वर। किसानले रोप्दछ, किसानले पानी हाल्दछ परमेश्वर, तर तपाईँले फल दिनु भएन भने, तपाईँले फलाउनु भएन भने किसानको परिश्रम व्यर्थै जान्छ। परम प्रभु परमेश्वर हाम्रो खल्ती भरि पैसा भएर पनि, हाम्रो खल्ती हाम्रो ब्याङ्क भरि भएर पनि तपाईँले जमिनमा अनाज फलाउनु भएन भने हामी भोक भोकै बस्नुपर्छ। हाम्रो पैसाले हामीलाई प्रभु तृप्त पार्न सक्दैन, हाम्रो ब्याङ्कको त्यो पैसाले हामीलाई कहिले पनि तृप्त गर्न सक्दैन। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसले अनाज फलाएर हामीलाई तृप्त गराउनुहुन्छ, हामीलाई भोजन दिनुहुने तपाईँ परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हाम्रो मण्डलीलाई, हाम्रो मण्डलीको प्रत्येक विश्वासीहरूलाई प्रभु गनगनको जीवन होइन तर परमेश्वरमा भजनहरू गुनगुन गर्ने जीवन जिउनलाई सहायता गर्नुहोस्। हामीलाई कम्प्लेन होइन तर थ्याङ्क्स गिभिङको जीवन जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद परमेश्वर बाबा। अनि आज विशेष गरी हामी ती प्युरिटान्सहरूको विश्वासको कुराहरू हामी सम्झँदछौँ अनि त्यो हामी एउटा नमुना बनाएर क्रिस्टमा जिउनको निम्ति, क्रिस्ट हाम्रो घरानाको, क्रिस्ट हाम्रो मण्डलीको, क्रिस्ट हाम्रो जीवनको शिर भएर अनि मालिक भएर जिउनलाई अनि त्यो पवित्रताको जीवन, शुद्धिकरणको जीवन जिउनलाई तपाईँले हामीलाई त्यो एउटा जोस अनि धन्यवादी जीवन दिनुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद सबै कुराको लागि येशु प्रभुको नाम। तपाईँलाई धन्यवाद भएको होस् यहाँ सबैलाई। जय मसीह। आज नयाँ क्वायर ड्रेस तपाईँहरूले कतिले लगे।